नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी काउन्टिङ नम्बर्सको बारेमा पढ्न गइरहेछौँ। यो क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँ गएर नेपाल अनलाइन स्कुलको नम्बर्स भन्ने भिडियो हेर्नुहोला। त्यसमा चाहिँ हामीले नम्बरहरूको बारेमा छलफल गराएको थियौँ। 1 देखि 50 र 50 देखि 100 सम्मको नम्बर, तिनीहरूको नम्बर नेमको बारेमा कुराकानी गराएको थियौँ। र तपाईँले त्यो भिडियो हेर्नुभयो, यो भिडियो हेर्नुभन्दा अगाडि भने तपाईँलाई यो हामीले आज यहाँ के गर्यौँ भन्ने तपाईँलाई अलि राम्ररी बुझ्नु पनि हुन्छ र तपाईँलाई अलि आउँछ पनि। सुरु गरौँ है त। काउन्टिङ नम्बर्स भनेर हामीले के पढाएको थियौँ भन्दाखेरि, काउन्टिङ नम्बर्स भनेको नम्बर्सहरूलाई काउन्ट गर्नुलाई, जस्तै यो भने के हो, यो भने हो 1, यो भनेको 2, यो भने हो 3, हो त्यस्तै काउन्ट गर्नुलाई नै काउन्टिङ नम्बर्स भनिन्छ। हामीले चाहिँ काउन्टिङ नम्बर्स योभन्दा अगाडि पनि पढिसकेका छौँ, नम्बर्स भन्ने हामीले पढिसकेका छौँ। त्यसपछि छ काउन्टिङ नम्बर्स। काउन्टिङ नम्बर्स भनेको हामीले बुझ्यौँ, नम्बर्सहरूलाई काउन्ट गर्नु नै काउन्टिङ नम्बर्स हो। र आज चाहिँ हामी यसको एक्सर्साइजहरू बुझ्नेछौँ। ल, एक्सर्साइज हेरौँ है त। सुरुमा छ यिनीहरू, यहाँ के छ त, यहाँ छ फ्लावर्सहरू छन् है। यिनीहरू भनेको फ्लावर्सहरू हो, हामीलाई थाहा छ। काउन्टिङ नम्बर्स हामीले अगाडि के भनेको थियौँ, 1 देखि 50 र 50 देखि 100 सम्म हामीले अगाडि पढिसकेको छौँ। त्यसैले हामीलाई यो आउनुपर्ने हो। तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने, तपाईँले त्यो भिडियो हेर्नुभयो भने, मैले त्यसैले नै भनेको यो हामीले पढ्नलाई अथवा एक्सर्साइज गर्नलाई तपाईँलाई धेरै सजिलो र राम्ररी बुझ्नुहुनेछ भनेर मैले अगाडिको भिडियो हेर्नु भनेको थिएँ। ल, सुरु गरौँ। हामीले चाहिँ आज एक्सर्साइज गर्न लागेको है, एक्सर्साइज गर्न लागेको आज चाहिँ हामी। यहाँ के छ फर्स्टमा छ, 1, यो धर्का किन तानिएको हो भन्दा, फ्लावर्स त कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ नि फ्लावर्स, यस्तो धर्का त हुँदैन, किनभने यो धर्का भन्दा उताबाट स्टार्ट भएकोले मैले भनेको 25 बाट 21 आउँछ त, होइन नि त, त्यो धर्काबाट यताबाट मैले स्टार्ट गरेकोले तपाईँहरूले झुक्किन सक्नुहुन्छ भनेर मैले त्यो धर्का तानिएको, तपाईँले चाहिँ तान्नु पर्ने हुँदैन। यहाँ छ 1 पछि के आउँछ, 1 पछि के आउँछ त, 1 पछि आउँछ 2 भनेको यो हो। र यहाँ हामी के लेख्ने, 2 1 आयो, 1 भयो, 2 भयो, 2 पछि के आउँछ, 3 किन आयो त, 1 एड भयो भने कति हुन्छ, 2 2 एड भयो भने कति हुन्छ, 3। त्यसैले अब 3 फेरि 1 एड भयो भने कति हुन्छ, 4 फेरि 1 एड भयो भने कति हुन्छ, 5 फेरि 1 एड भयो भने कति हुन्छ, 6 र 6 फेरि 1 एड भयो भने हुन्छ 7। सबैमा 1 एड हुन्छ, जस्तै 21 पछि कति आउँछ, 22, किनभने 21 + 1 = 22। हामीले प्लस माइनस डिभाइडको नि पहिला हामीले पढिसकेका छौँ, त्यो पनि गएर हेर्नु होला तपाईँले। प्लस कसरी गर्ने, डिभाइड कसरी गर्ने, मल्टिप्लाई र प्लस माइनस डिभाइड र मल्टिप्लाई कसरी गर्ने र तिनीहरू भनेको के हो भनेर हामीले अगाडि नै पढिसकेका छौँ। हामीले यो भयो, हामीले यो बुझ्यौँ, 1 पछि 2 किन आउँछ त, किनभने 1 + 1 = 2, 2 पछि 3 किन आउँछ त, किनभने 2 + 1 = 3, जस्तै 3 पछि 4 आउँछ, किनभने 3 जोड्यो भने 4 आउँछ, हो कि होइन। 4 पछि 5 आउँछ, किन आउँछ त, 4 + 4 + 1 = 5 हुन्छ। त्यसैले हरेकमा प्लस प्लस हुँदै गयो भने, 1 भयो भने नम्बर्स अगाडि बढ्छ। अब 1 लेख्यौँ, 1 कुनै पनि एड पनि गरेनौँ, कुनै माइनस पनि गरेन भने 1 हुन्छ नि त। त्यसैले हामीले 1 2 3 किन भनेको भन्दाखेरि, 1 + 1 = 2, 2 + 1 = 3, 3 + 1 = 4, 4 + 1 = 5, 1 2 3 4 र 5 आएका आएन हो। त्यसैले 1 पछि 2 आउँछ, यो हामीले बुझ्यौँ। अब अर्को
टू यो धर्का तानेछ भन्छ यो भन्दा यताबाट स्टार्ट हुन्छ यो धर्का तानेछ भन्छ यो भन्दा यताबाट स्टार्ट हुन्छ टू पछि आउँछ के आउँछ टू पछि आउँछ थ्री भनेपछि हामीले थ्री लेख्नु पर्यो फोर पछि के आउँछ फोर पछि फाइभ भनेपछि हामीले यहाँ फाइभ लेख्नु पर्यो फाइभ पछि के आउँछ सिक्स किनभने फाइभ प्लस वान इक्वल्स टू फाइभ प्लस वान इक्वल्स टू सिक्स भनेपछि सिक्स आयो सिक्स पछि के आउँछ सिक्स पछि आउँछ सेभेन किनभने सिक्स प्लस वान इक्वल्स टू सेभेन सेभेन पछि के आउँछ एट किनभने वान प्लस भएर एट पछि के आउँछ नाइन किनभने वान प्लस भएर वान प्लस भएर एट प्लस वान इक्वल्स टू नाइन हामीले प्लस माइनस अगाडि नै पढिसकेको छौँ यो चाहिँ हाम्रो हामीले नम्बर्स र मल्टिप्लिकेसन प्लस माइनस मल्टिप्लाई डिभाइड हामीले अगाडि पढ्यौँ यिनीहरूको चाहिँ यो एक्सर्साइज हामीले रिभिजन गरेको यिनीहरू दुइटैको यिनीहरूभन्दा पनि हामीले प्लस पनि हेरेका छौँ र आज चाहिँ हामी नम्बर्सको बारेमा बुझेको नम्बर्सलाई अगाडि बढाउनलाई वान प्लस गर्नुपर्छ सबै जस्तै रेगुलर जाने भने वान पछि आउँछ टू टू पछि आउँछ थ्री थ्री पछि आउँछ फोर फोर पछि आउँछ फाइभ किन आउँछ वान प्लस वान इक्वल्स टू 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 प्लस वान इक्वल्स टू थ्री थ्री प्लस वान इक्वल्स टू फोर कुरो बुझ्नुभयो नि यसमा प्लस पनि आएको छ यो पनि बुझ्यौँ अर्को हेरौँ योभन्दा यता भनेपछि यो भयो ट्वेन्टी वानदेखि स्टार्ट हुन्छ ट्वेन्टी वान पछि आउँछ ट्वेन्टी टू ट्वेन्टी टू पछि आउँछ ट्वेन्टी थ्री किनभने ट्वेन्टी टूमा ट्वेन्टी थ्री प्लस भयो भने होइन ट्वेन्टी टू प्लस वान इक्वल्स टू सरी ट्वेन्टी टू प्लस वान इक्वल्स टू ट्वेन्टी थ्री कुरो बुझ्नुभयो है ट्वेन्टी थ्री पछि आउँछ ट्वेन्टी फोर ट्वेन्टी फोर पछि आउँछ ट्वेन्टी फाइभ अब नाइन्टी एटबाट हेरौँ नाइन्टी एट पछि आउँछ नाइन्टी नाइन र नाइन्टी नाइन पछि आउँछ हन्ड्रेड एट्टी वानबाट सुरु गरौँ यताबाट एट्टी वान पछि आउँछ एट्टी टू एट्टी टू पछि आउँछ एट्टी थ्री एट्टी थ्री पछि आउँछ एट्टी फोर यहाँ छ अब योभन्दा यताबाट इलेभेन इलेभेन पछि आउँछ टुवेल्भ टुवेल्भ पछि आउँछ थर्टिन थर्टिन पछि आउँछ फोर्टिन र फोर्टिन पछि आउँछ फिफ्टिन त्यसपछि चाहिँ योभन्दा यता फोर्टी वान फोर्टी वान पछि आउँछ फोर्टी टू यहाँ हामीले यो दुइटा लेखिसकेको छौँ फोर्टी वान भयो फोर्टी वान पछि आउँछ फोर्टी टू फोर्टी टू पछि आउँछ फोर्टी थ्री फोर्टी थ्री पछि आउँछ फोर्टी फोर र फोर्टी फोर पछि आउँछ फोर्टी फाइभ हामीले यिनीहरू त बुझ्यौँ नम्बर्स कसरी काउन्ट गर्ने र कुन पछि कुन नम्बर्स आउँछ भनेर हामीले यसमा पनि फेरि रिभिजन गरौँ अब अर्को हेरौँ यहाँ छ अर्को यहाँ छ थर्टी वानदेखि स्टार्ट भएर सेभेन्टीमा सकिएको छ सुरु गरौँ है त थर्टी वान प्लस वान इक्वल्स टू थर्टी टू थर्टी टू प्लस वान इक्वल्स टू थर्टी थ्री थर्टी थ्री प्लस वान इक्वल्स टू थर्टी फोर थर्टी फोर प्लस वान इक्वल्स टू थर्टी फाइभ थर्टी फाइभ प्लस वान इक्वल्स टू थर्टी सिक्स प्लस वान इक्वल्स टू थर्टी सेभेन प्लस वान इक्वल्स टू थर्टी एट प्लस वान इक्वल्स टू थर्टी नाइन प्लस वान इक्वल्स टू फोर्टी फोर्टी प्लस वान इक्वल्स टू फोर्टी वान फोर्टी वान प्लस वान इक्वल्स टू फोर्टी टू फोर्टी टू प्लस वान इक्वल्स टू फोर्टी थ्री फोर्टी थ्री प्लस वान इक्वल्स टू फोर्टी फोर फोर्टी फोर प्लस वान इक्वल्स टू फोर्टी फाइव प्लस वान इक्वल्स टू फोर्टी सिक्स प्लस वान इक्वल्स टू फोर्टी सेभेन प्लस वान इक्वल्स टू फोर्टी एट प्लस वान इक्वल्स टू फोर्टी नाइन प्लस वान इक्वल्स टू फिफ्टी हामीले थर्टी वानदेखि फिफ्टीसम्म हेरौँ सबैमा प्लस वान नै भएको छ अब फिफ्टीदेखि उता जाउँ फिफ्टी प्लस वान इक्वल्स टू फिफ्टी वान
69 69 plus 1 equals to 50 54 54 plus 1 equals to 55 55 plus 1 equals to 59 59 plus 1 equals to 60 60 plus 1 equals to 61 61 plus 1 equals to 62 62 plus 1 equals to 63 63 plus 1 equals to 64 64 plus 1 equals to 65 65 plus 1 equals to 66 66 plus 1 equals to plus 1 equals to 60 70 70 plus 1 plus 1 equals to 62 62 plus 1 equals to 63 63 plus 1 equals to 64 64 plus 1 equals to 65 65 plus 1 equals to 66 66 plus 1 equals to plus 1 equals to 60 7 67 67 plus 1 plus 1 equals to 68 68 plus 1 equals to 69 69 plus 1 equals to 70 हामीले बुझ्यौँ है 1 प्लस हुँदै गयो भने नम्बर जान्छ। जाँदी गइरहन्छ। हामीले 31 देखि 70 सम्म त्यसैले गरौँ। 31 देखि 70 सम्म होइन, 1 देखि 100,000 सबैमा प्लस 1 भएर जाँदै गर्छ। हामीले बुझ्यौँ। आज हामीले के बुझ्यौँ भन्दाखेरि नम्बर्सको बारेमा बुझ्यौँ। हामीले प्लस पनि आयो, हामीलाई हरेकमा प्लस 1 गरेपछि नम्बर्स अगाडि बढ्छ भनेर पनि बुझ्यौँ। यदि तपाईँले मैले भनेको बुझ्नु भएन भने अथवा अर्कै लेसन अथवा अर्कै च्याप्टर पढ्न मन थियो भने तपाईँले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, अथवा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। फोन नम्बर हो 9849595895। तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँले हामीलाई सोध्नु यसमा कल गरेर तपाईँले हामीलाई सोध्नुभयो भने तपाईँको प्रब्लमको सल्युसन अर्को भिडियोमा आउनेछ। आजको लागि थ्याङ्क यू।